नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभाव, हिजो अस्ति का दिन में हामीले संसद विघटन भयो, अब न्यायालयले के गर्छ भनेर पटक पटक प्रश्न सोध्दै गर्थ्यौ समाज का विभिन्न व्यक्तित्वहरूसँग। आज संसद पुनर्स्थापना भएको छ, संविधान माथि हुन लागेको कुको अन्त्य भएको छ भनेर हामीले व्याख्या गरिरहेका छौं। तर पुनर्स्थापन भइसकेपछि पनि देशको अस्थिर राजनीति टुङ्गिने हो कि होइन, सही निकास राष्ट्रले पाउने हो कि होइन, फेरि पनि पदको लागि लुछाचुडी गर्ने परिस्थिति अझै बढी बढेर जाने हो कि, यो खालको आशंका अहिले जन्मिरहेको छ। र विशेष गरी कम्युनिस्टहरू जसले कम्युनिस्ट बनेर राजनीति गरे, सत्तामा पुगिसकेपछि कम्युनिस्ट चरित्रलाई निमिट्यान्न पारे, यस्तो परिस्थिति किन सिर्जना गरे खास गरी? र वास्तवमा धेरै नेताहरू जसले जन्माउनु भयो, धेरै नेताले राजनीतिमा फड्को पनि मारे, देशको नेतृत्व पनि गरे, तर देशको नेतृत्व गरे वैयक्तिक सुख शैल मा रम्दाखेरि, स्वार्थमा रम्दाखेरि देशको हालत जिउको त्यूँ रह्यो। आज यस्तो व्यक्तित्वसँग म कुराकानी गर्दैछु जसले कम्युनिस्ट आन्दोलनमा सबैभन्दा बढी सशक्त भूमिका निर्वाह गर्ने, यो देशको नेतृत्वमा जो अहिले कम्युनिस्ट भएर आएका छन् उनीहरूलाई पनि सिकाउने त्यस्ता गुरु, यो कम्युनिस्ट आन्दोलनका अगुवा जसका सिद्धान्त, जसका लेख, जसका विचारलाई अहिले पनि मान्छेहरू अनुसरण गर्ने गर्छन्। तर समाजमा के देखिन्छ भने, जसको धेरै संख्या छ नि, जसले धेरै संख्या, जसले धेरै भोटर्स आफूसँग ल्याउन सक्यो, उही सत्तामा जाने परिपाटी छ। जोसँग क्षमता छ, जोसँग सामर्थ्य छ, जसको सिद्धान्त देश हाँक्ने खालको, देश र परिस्थितिलाई बदल्ने खालको हुन्छ, तर त्यो सिद्धान्तको पछाडि मान्छे लाग्दैनन्, यो परिस्थिति नेपालको राजनीतिले देखाइरहेको छ। आज हामी नेपाल कम्युनिस्ट आन्दोलनका अगुवा जो 86 वर्षको हिउँद पार गरिसक्नुभयो, नेपाल कम्युनिस्ट पार्टी मसालका महासचिव मोहन विक्रम सिंहसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँलाई स्वागत छ, आराम हुनुहुन्छ? अझै उस्तै जोस, अझै उस्तै जाँगर, अझै उत्सै उत्साहका साथ तपाईँ राजनीतिमा होमिराख्नु भएको छ, 86 वर्ष हुनुभयो। तर तपाईँ जुन सोच र जुन विचारले राजनीतिमा लाग्नु भएको छ नि, देशको अवस्था त पटक्कै बदलिएन, तपाईँ के भन्नुहुन्छ? यहीँबाट सुरुवात गरौँ आजको कार्यक्रम। खास गरी पहिलो कुरा त पटक्कै बदलिएन भन्ने कुरासँग हामी सहमत छैनौँ, पटक्कै बदलेन भन्ने कुरासँग हामी सहमत छैनौँ। किनकि हामीले गएको काल राणा शासनदेखि पञ्चायती व्यवस्थादेखि अहिलेसम्म हेरौँ भने देशको राजनीतिमा, सामाजिक जीवनमा, महिलाहरूको अवस्थामा, किसानहरूको अवस्थामा, मजदुरको अवस्थामा, पुराना अन्धविश्वास चालचलमा धेरै परिवर्तन भएको छ। त्यस आमै परिवर्तन भएको छैन हामीले त्यो भन्छौँ, र कति परिवर्तन भएका छन् त्यति जति परिवर्तन हुनु पऱ्यो त्यो भएको छैन, एउटा जति एउटा यसको विकास हुनु पऱ्यो त्यो भएको छैन। त्यसको लागि यो यस बेलामा खेलका राजनीतिक पार्टीहरूको भूमिका, प्रशासन, सरकार, यी सबै त्यसको लागि जिम्मेवार छन्। र त्यस्ता अझ माथि धेरै परिवर्तन गर्न, आमूल परिवर्तन गर्न हामीले धेरै सङ्घर्ष गर्नुपरेको छ अझै पनि। जसरी राजनीति सुरुवात गर्नुभयो नि, तपाईँ 92 सालमा जन्मेको एउटा व्यक्ति, 7 सालमा प्रजातन्त्र आउने सवालमा पनि तपाईँलाई राम्रोसँग जानकारी थियो, तपाईँ विशेष गरी पञ्चायती कालमा पनि भूमिगत राजनीति गर्नुभयो, बहुदलीय व्यवस्था आउँदा पनि, प्रजातन्त्र आउँदा पनि तपाईँ भूमिगत नै बस्नुभयो। तर तपाईँले जुन सोच, जुन विचारले राजनीति गर्नुभएको थियो, त्यो विचार अनुरूप हुन सकेन भन्ने तर्क मात्रै हो, तपाईँ के भन्नुहुन्छ खास गरी? 2007 सालमा देखि नै म राजनीतिमा लागेको हुँ, त्यसलाई पनि कयौँ मोर्चाहरूमा गएर मैले सङ्घर्षमा भाग लिएको थिएँ, तर त्यस बेलाको तुलनामा केही पनि भएको छैन भन्ने किसिमले हामी जान्दैनौँ। यो राणा शासनको अन्त भयो, जसमा पञ्चायत व्यवस्था भयो त्यसको अन्त भयो, त्यसबाट जमदारी प्रथाहरू थिए, रजुटा प्रथा थिए, बेटा र प्रथा थियो, तिनीहरूको अन्त भयो,
महिलाहरूमाथि चाहिँ धेरै असमर्थता थियो, धेरै उनीहरू परिवर्तन धेरै क्षमता भएको छ, दलितहरूमाथि किसानहरू मध्यमहरूमाथि धेरै यस्तो यो आन्दोलनका सफलताहरू हुन् र यसकै यो आन्दोलन नचलेको भए यसमा अन्य राज्य पार्टीहरूको पनि भूमिका छैन हामीले भन्दैनौँ। त मुख्य रूपमा कम्युनिस्ट पार्टीको भूमिका छ, किनकि कम्युनिस्ट समाजमा विद्यमान वर्गीय असमर्थता यो सबै अन्य अत्याचार स्वभाव गर्नलाई कम्युनिस्ट पार्टीको मुख्य भूमिका रहेको छ। त हामी पनि त्यस कारण यो जो विचार परिवर्तन भएको छ त्यो पर्याप्त छैन, अझै हामीले धेरै यसलाई सङ्घर्ष गर्नु छ र संसारको इतिहासलाई पनि हामीले पनि बताउँछ सकौँ वर्ष सङ्घर्षले पनि समाज एउटा पूर्णतामा पुगेको हुँदैन, त्यो लामो सङ्घर्ष गर्नुपर्छ। त्यसमा त्यो सङ्घर्षको बिचमा हामी छौँ, किन सङ्घर्ष भनेको एक कुरो चल्दैन, हामीले सङ्घर्ष गर्छौँ पत्रिकावादीहरू यथास्थितिलाई कायम राख्न, उसले फेरि उसले शक्ति लगाउँछन्, दोहोरो सङ्घर्ष हो। त्यसले यो स्थितिमा अहिले चाहिँ हामीले देख्छौँ, विश्वमा पनि देख्नुहुन्छ कम्युनिस्ट विश्वमा समाजवादी व्यवस्था कायम भयो, त्यो फेरि धराशय भयो, त्यस्तै पनि नेपालको कम्युनिस्ट आन्दोलन असर पारेको छ। यस अर्को एउटा मुख्य कुरा बुझ्नुपर्ने के भने एउटा चाहिँ बारम्बार देशको देशमा जनतामा अत्यन्त ठुलो भ्रम छ के भने नेकपा कम्युनिस्ट हो, कम्युनिस्टको यति लामो शासन भयो, यति लामो शासन कहाँ हो, त्यो पनि परिवर्तन भएन भने जस्तो परिवर्तन भएन भन्ने धेरै मानिसहरूको सोचाइ छ। तर के भने त्यो कम्युनिस्ट पार्टी नै होइन, यो कम्युनिस्ट पार्टीबाट विचलन भएको जस्तो रुसमा देख्नुभयो, कम्युनिस्ट पार्टीबाट विचलन भयो, त्यसको परिणामस्वरूप त समाजवादी व्यवस्थाको अन्त भयो, चिनमा समाजवादी व्यवस्थाको अन्त भयो, संसारका धेरै देशहरूमा समाजवादी व्यवस्था थियो। त्यसै कसैले कम्युनिस्ट नाम राख्दैमा त्यो कम्युनिस्ट हुँदैन र उनीहरूले चाहिँ उनमा जो सैद्धान्तिक विचलन आएको छ, कम्युनिस्टको आदर्शहरू विचलन भएको छ, त्यस्तो गर्दाखेरि उनीहरूको काम कारबारहरूमा पनि धेरै उनीहरूको जसरी काम गर्नुपर्थ्यो कम्युनिस्टले त्यसै गर्न सक्यो, तर जनतामा भ्रम छ यी कम्युनिस्ट हुन् भन्ने भ्रम छ। अब यस्तो छ कि तपाईँहरू वास्तविक कम्युनिस्ट सत्तासम्म पुग्न नसक्ने देशको नेतृत्व बागडोर सम्हाल्ने ठाउँमा जो कम्युनिस्ट बनाउँदाहरू वास्तवमा कम्युनिस्टको एउटा सिद्धान्त र आचरणमा रहन नसक्ने यस्तो परिस्थितिले मुलुकको काँचुली फेर्न सकिँदो रहेनछ नि त खास गरी होइन। अब त्यो काँचुली फेर्न कयौँ प्रकारका काँचुलीहरू देशले फेर्दै गएको छ, तर जति चाहिने त्यो भएको छ, किनभने आज कम्युनिस्टको लडाइँ भनेको नेपालको मात्र लडाइँ होइन, त्यो अन्तर्राष्ट्रिय लडाइँ हो, कम्युनिस्ट आयो बढ्न नदिनुको लागि सफल हुन नदिनु संसारको धेरै शक्तिहरू आएका छन्, साम्राज्यवादी शक्तिहरू, विभिन्न देशका प्रतिकार शक्तिहरू, उनीहरू अन्तर्राष्ट्रिय मोर्चाबन्दी जस्तो छ, त्यस कारण त्यही मोर्चाबन्दीको परिणाम के भयो भने एउटा जुन देशमा समाजवादी व्यवस्था कायम भएको थियो त्यो समाजवादी व्यवस्थाहरू पनि समाप्त भएर गए हामीले देखेका छौँ। त्यसले यो द्वन्द्वको बिचमा नै समाज अगाडि बढ्छ र हामीले वास्तवमा हेऱ्यौँ भने आज मात्र आज त हामी पूर्वीवादलाई समाप्त गर्नको लागि हामी सङ्घर्ष गरिरहेका छौँ, योभन्दा पहिले सावन्तवाद र रातलाई समाप्त गर्नको लागि संसारभरमा सङ्घर्ष चल्यो, त्योभन्दा दास प्रथालाई समाप्त गर्ने सङ्घर्ष चल्यो, यो सङ्घर्ष क्रम चलिरहन्छ, ज यो लगातार अगाडि बढिरहन्छ, कहिले बिचबिचमा प्रतिवादी शक्तिहरूले एउटा रोक्ने प्रयत्न गर्छन् त्यो अस्थायी कुरा हो। अहिले नेपालको इतिहासले बताउँछ यसो पत्रिकावादी शक्तिहरूले विभिन्न आन्दोलनहरूलाई प्रजातान्त्रिक आन्दोलनमा रोक्ने धेरै प्रयत्न गरे त उनले पछाडि हट्दै गए, त्यो स्थितिमा छौँ। त्यस कारण अहिले चाहिँ हामी भयो जस्तो आमूल परिवर्तन नभएको कारणले हामी निराश छैनौँ र यो प्रक्रिया लगातार अगाडि बढ्छ, त्यो प्रक्रिया अगाडि बढ्छ द्वन्द्व र सङ्घर्षको बिचमा नै अगाडि बढ्छ। जस्तै मनविक्रमजी, कतिपय परिवर्तनहरू समयसँगै हुने हो, संसारमा धेरै आमूल परिवर्तनहरू समय सँगसँगै भएका उदाहरणहरू पनि छन्। अहिले मार्क्स र लेनिनले भनेका हरेक कुराहरू अनुसरण गरेर बदल्न सकिन्छ भन्ने पनि छैन हेर्दाखेरि, तर जुन ढङ्गबाट जुन तरिकाबाट जुन तौरबाट एउटा नेतृत्व गर्न जान्छन् नेताहरू, तर उनीहरू जनताको स्वार्थ जनताको जीवनस्तर उकास्न भन्दा पनि वैयक्तिक स्वार्थ स्वार्थमा बढी केन्द्रित रहे, त्यसैको परिणति यो हो भनेर मान्न सकिन्छ सकिन्न खास गरी? त्यो त हो नि, किनभने पहिले त कम्युनिस्ट भएन, कम्युनिस्ट नभएकाहरूले कम्युनिस्ट जस्तो आचरण गरे हेर्नुहोस्, त्यसमा त्यो उसले कम्युनिस्ट जस्तो परिवर्तन ल्याउन सक्ने कुरा थिएन। अर्को चाहिँ नेताहरूमा जो उनीहरूको एउटा जो राजनीतिक चरित्र हुनुपर्थ्यो, मैले कम्युनिस्ट पार्टीको मात्र कुरा गर्दैन, बुर्जा पार्टीहरू पनि कुरा गरौँ, संसारमा बुर्जा पार्टीहरूले पनि आफ्नो देशको लागि जनताको लागि धेरै काम गरेका छन्, त्यहाँ एउटा बलिदान गरेका छन्, निस्वार्थ भएर एउटा काम गरेका थुप्रै उदाहरणहरू हाम्रो अगाडि छन्। त्यसको त्यस प्रकार हामीले के देख्छौँ भने त्यस प्रकारको चरित्र नेपालको राजनीति कम भयो, कम्युनिस्ट पार्टी मात्र होइन
अनि बुर्जुवा पार्टीहरू पनि कम भयो र कम्युनिस्ट पार्टी मतलब झन् उच्च प्रकारको चरित्र हुनुपर्थ्यो। तुरुन्तै पनि एउटा बुर्जाकरण भयो। हामी दक्षिणपट्टि सुनसम बाटो समाज भनेको अर्थ उनको बुर्जाकरणकै बाटो भएको हो। त्यसले त्यस्तै गर्दा चाहिँ एकदम धेरै अगाडि बढ्न सक्यौँ। त्यस कारण समस्या नेपालको यो मात्र होइन कि कम्युनिस्टहरूको चरित्र माथि उठेन, समस्या त्योभन्दा यो हो कि यहाँको सम्पूर्ण राष्ट्रिय चरित्रमा नि जति विकास हुनुपर्थ्यो त्यति विकास भएको। त्यस कारण त्यो चरित्रमा जुन राजनीतिक पार्टीहरू आए पनि उनीहरू चाहिँ ठ्याक्क खाइदिन्छ, पछाडिबाट पछाडि ढोगालिदिन्छ। उनीहरू आफ्नो जिम्मेवारी पुरा गर्न सक्दैनन्। उनीहरू गृहस्थ जनता हित भन्दा व्यक्तिगत स्वार्थलाई बढी काम गर्न थाल्छन्। होइन जस्तो त्यही हामी देख्छौँ, अब त्यसरी हामीले जस्तो भनौँ यो इन्डिया पनि हेरौँ, संसारमा धेरै देशका दक्षिणपट्टि कमिस्टहरू पनि भएका छन्। तर उनीहरूको आचरण धेरै मात्र तहको भएको छ। नेपालमा दक्षिणपट्टि भएर पनि उनी व्यक्तिगत रूपमा धेरै बिग्रेर उनी धन सम्पत्ति जम्मा गरेकी रहने उनको बढी प्रवृत्ति देखा पऱ्यो। त्यसले कमिस्ट आन्दोलन रोक्छ। त्यसैले गर्दाखेरि त्यो प्रवृत्ति फेरि हामीले जति हामीले रुसमा देखा पऱ्यो, परिणाम के भने समाजवादी व्यवस्था खत्तम भयो। चिन्ता झेका पऱ्यो, समाजवादी व्यवस्था खत्तम भयो, त्यसको असर नेपालमा नै परेको छ। त्यही पनि यो इतिहासका विभिन्न कालखण्डमा यस्तो भइरहन्छ। त्यही पनि हामीले त्यस्ता प्रवृत्तिहरूका विरुद्ध सङ्घर्ष गर्थे, नकारात्मक प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्थे, हामी अगाडि बढ्दै जान्छौँ। इतिहासमा त्यस्तो सधैँ हुने गरेको छ। त्यस कारण त्यसको बिचबाट देश र जनताको लागि काम गर्ने मान्छेहरू, क्रान्तिकारीहरू देशभक्तमा पैदा हुँदै जान्छन्, समाजको विकास अगाडि बढ्दै जान्छ। हामी यो आशावादी दृष्टिकोण लिएर नै हामी अगाडि बढ्ने गरेका छौँ। अब एउटा कुरा, मोहन विक्रमजी, म तपाईँसँगै रहेर एउटा वैयक्तिक जीवनसँग जोडिएको प्रश्न गर्न चाहन्छु। तपाईँ पञ्चायती कालमा पनि भूमिगत बस्नुभयो, मैले अगाडि पनि प्रारम्भमा भनेको थिएँ। बहुदल आइसकेपछि पनि अथवा प्रजातन्त्र आइसकेपछि पनि तपाईँ भूमिगत बस्नुभयो। केही समय भयो तपाईँ खुला रूपमा देशव्यापी रूपमा हुनुहुन्छ। यहाँनिर के देखेर तपाईँ पछिल्लो समयमा आफूलाई ओपन खुल्ला रूपमा ल्याउनु भयो, खास के हो तपाईँको व्यक्तिगत कुरा? पहिले यस्तो म अलिकति प्रश्न गर्न चाहन्छु। खुला भने म पुरै खुला भएको होइन, अहिले पनि म अर्धभूमिगत अवस्थामा छु। अर्धभूमिगत भएको अवस्था तपाईँ देख्नु, मेरो मात्र पुरा होइन, हाम्रो सम्पूर्ण पार्टी भूमिगत छ। हाम्रो सम्पूर्ण पार्टी भूमिगत छ। जस्तो भनौँ, अरू पार्टीहरूका सबै नेता, कार्यकर्ता, समितिका सदस्यहरू सबै बाहिर देखिन्छन्, त हाम्रो साथीहरू देखिन्नन्। मच मेरो नाम बाहिर जान्छ, त्यो विचार बाहिर जान्छन्, प्रवक्ताहरूका नामहरू बाहिर जान्छन्, त हाम्रो कम्तीमा को छ, के छ, जिल्लामा यी सबै हामीले बाहिर लैजाँदैनौँ। यसको अर्थ पार्टी सम्पूर्ण रूपमा भूमिगत छौँ। भूमिगत भएको हुनाले त्यसको महत्त्व भइसकेर म अर्धभूमिगत छु। अब अहिले चाहिँ ओपन भएको भनेको, हामीले जस्तो पहिले फोटो बाहिर नदिने भन्ने चलन थियो, त्यो हामीले रोक्नु सम्भव भएन। एउटा आजको एउटा उसमा इलेक्ट्रोनिक जमानामा कहीँबाट पनि फोटो खिचिराख्छन्। बाटो हेर्दा उता एउटा सिटी भिटी सडक रेलवे जहाँ पनि एउटा बसबाट जहाँ पनि खिच्छन्, त्यसमा हामीले फोटोलाई ओपन गऱ्यौँ। त्यसपछि पछि हामीले के निर्णय गऱ्यौँ भने, करिब एक वर्ष जति भयो, हामीले एक वर्ष भन्दा सात आठ महिना भयो, हामीले के निर्णय गऱ्यौँ भने, यो कमसेकम विचारलाई हामी अहिले पनि म सार्वजनिक सभाहरूमा जाने गर्दिनँ, सार्वजनिक कार्यक्रमहरूमा जाने गर्दिनँ। तर हामीले के गर्छौँ भने, सार्वजनिक कार्यक्रम नगर्ने मेडिया जति पत्रकारहरूसित हामीले भेट्ने गर्थ्यौँ पहिले पनि, त्यो हामीले उनीहरूलाई चाहिँ हामीले अनुरोध गर्थ्यौँ, भिडियो नखिचिदिनुहोस्, फोटो नखिचिदिनुहोस् भनेर हामीले अनुरोध गर्थ्यौँ पहिले। त्यही पनि अक्कल झुक्कल कहिले खिची पनि हाल्थे। त्यस्तो जस्तो हामीले सोच्यौँ भने यो फोटोलाई नरोकौँ, त्यसलाई मिडियाहरूमा जति अरूहरूमा हामी पहिले पनि जान्थ्यौँ, भिडियोमा पनि हामी खुला हुने भनेर हामी निर्णय गऱ्यौँ। तर त्यसको अर्थ सम्पूर्णमा खुला भएको होइन, त्यसैले अहिलेको अवस्थालाई हामीले अर्धभूमिगत भन्ने गरेका छौँ। यसको पछाडि हामीले यसको पछाडि हामी स्पष्ट सैद्धान्तिक कारण छौँ। हामीले सम्पूर्ण यो व्यवस्थामा हामीले परिवर्तन गर्न चाहन्छौँ। शोषण प्रधान व्यवस्था हो, त्यसलाई समाप्त गरेर त्यसको ठाउँमा हामी समाजवाद, साम्यवाद ल्याउने उद्देश्यको लागि त्यो पौने दुई वर्षदेखि महासङ्घको टाइमदेखि त्यसको लागि सङ्घर्ष चलिरहेको छ। अहिले हामीलाई कति लाग्छ त्यो पनि हामीलाई थाहा छैन। नयाँ जमाजिक क्रान्ति सफल पार्न पनि कति टाइम लाग्छ हामीलाई थाहा छैन। यसले स्पष्ट छ कि अरू पार्टीहरूको भन्दा हाम्रो लामो हामी यात्रामा छौँ, लामो अभियानमा छौँ। त्यो 100, 200, 400 वर्ष कतिको हामीलाई थाहा छैन। कहीँ पहिलेहरूमा चल्ने एउटा सङ्घर्ष हो त्यो। त्यो भएको हुनाले हामीले अहिलेको अरू पार्टीहरू जो ओपन छन्, उनी खुला रूपले पुरै एउटा संसदीय व्यवस्थामा उनी सामेल भएका छन्, त हामी हामी के सोचाइ छ भने, यो संसदीय व्यवस्थाले जनताका आधारभूत समस्या समाधान हुन गर्दैन, त्यसलाई हामी त्यसमा पनि समावेश हुनु हुँदैन। त्यो
त्यसकारण त्यसरी हाम्रो पार्टीलाई भूमिका राखेका छौँ, त्यसमा अलग राखेका छौँ। तर जनजीवनसित हामी पुरै अलग हुन सक्दैनौँ, आन्दोलनसँग जनजीवनसँग हामी अलग हुन सक्दैनौँ। त्यसकारण हामीले त्यसलाई वैधानिक रूपले त्यसलाई उपयोग गर्ने नीति अप्नाउँछौँ, वैधानिक मोर्चाद्वारा जन्म संस्थाद्वारा त्यसलाई उपयोग गर्ने हामीले नीति अप्नाउँ। त्यसरी यो हाम्रो भूमिगत र खुला कार्यप्रणालीका बिचको सामञ्जस्य गरेर हामी अघि बढ्ने नीति अप्नाएको छौँ। जब राजनीति गर्ने नेताहरू, राजनीति गर्ने दल सत्तामा पुग्ने नै चाहना राख्छ कि, खास गरी सत्तामा पुगिसकेपछि देशलाई कसरी अगाडि लैजाने भन्ने उसको सोच राखिरहेको हुन्छ। तर तपाईँहरू अझ अलि बढी जनमत ल्याउने गरी अझ अगाडि बढ्नुपर्छ भन्ने भावनामा केन्द्रित भएर कार्य सम्पादन गर्नु भएन भन्ने खालको आरोप छ तपाईँहरूलाई। त्यो त हामीले गरिरहेका छौँ, किनभने पार्टी भूमिगत छ, त्यसको अर्थ हामी सबै भूमिगत छैनौँ भन्ने होइन। हाम्रो वैधानिक मोर्चाहरू खुला छन्, त्यसद्वारा हामी जनतामा जान्छौँ, चुनावमा भाग लिन्छौँ, संसदमा जान्छौँ। त्यसलाई हामी बढीभन्दा जनता बिचमा जाने, जनतालाई प्रचार गर्ने, उनको समर्थन जुटाउने हामीले त्यो प्रयत्न गरिरहेका छौँ। हिजो प्रचण्ड लगायतका नेताहरू तपाईँहरूसँग सँगै राजनीति गर्नुहुन्थ्यो, तपाईँहरूलाई पनि गुरु मान्ने अवस्था थियो त्यति बेला। तर तपाईँहरूको जुन नीति र जुन सिद्धान्त छ त्यो सिद्धान्तमा अडिन नसकेर उहाँहरू बाहिरिनु भयो। हेर्नु, कम्युनिस्ट आन्दोलन के भइरहेको छ भने कम्युनिस्ट आन्दोलन प्रचण्डहरूको मात्र कुरा होइन, विश्वव्यापी रूपमा हेर्नु हो भने कम्युनिस्ट पार्टीमा लगातार विचलन भइरहेका छौँ। हामीले क्रान्तिकारी नीतिको लागि लिएर अगाडि बढ्ने कोसिस गरिरहेका छौँ, क्रान्तिकारी सिद्धान्तको आधारमा बढ्ने कोसिस गरिरहेका छौँ। तर सबै त्यसमा टिन सक्दैन, त्यस टिन सक्दैन, किनभने उनको व्यक्ति स्वार्थ महत्त्वाकाङ्क्षा इत्यादि र उनले सबै यसरी काम गरिरहेका हुन्छन्। त्यसका हामीले देख्छौँ, संसारमा हामी देख्यौँ, पुटिन जस्ताहरू भए, खुर्सेबहरू जस्ता भए, जो पार्टीको सिद्धान्त छाडेर पुँजीवादको बाटो समाते, ठिक त्यसखेरि अन्य देशहरूमा पनि त्यो भएको छ, इन्डियामा थुप्रै त्यस्तो भएको छ। त्यसले उहाँहरू पनि हाम्रो जुन एउटा बाटो हो त्यो बाटोभन्दा उहाँले पनि एउटा हामीले देश बनाउँछौँ, परिवर्तन ल्याउँछौँ, अहिले पनि कम्युनिस्ट पार्टीको काम अहिले बढाउँछौँ भनेर भए काम गरिरहन्छ। तर उहाँले जुन सोचाइ अप्नाउनु, जुन बाटो अप्नाउनु हो त्यसलाई हामीले गलत बतायौँ, त्यसलाई दक्षिणी संशोधवादी बतायौँ, गैर क्रान्तिकारी बतायौँ। त्यसकारण त्यो उहाँहरूको विचारमा हामीले एउटा फरक भयो, उहाँले एउटा बेग्लै बाटो समात्नु हो। हामीको विश्लेषण के छ भने उहाँको जो बाटो हो त्यो क्रान्तिकारी कम्युनिस्ट पार्टीको बाटो होइन भने हाम्रो निष्कर्ष हो। कम्युनिस्टहरू जुट्ने र फुट्ने काममा असाध्य अगाडि हुन्छन्, त्यो सिद्धान्तमा टिक्न नसकेर हो। हेर, जुट्ने र फुट्ने कुरालाई हामीले त्यसको एउटा वैचारिक धारातलमा बुझ्नुपर्छ। जुट्ने र फुट्ने भनेको द्वन्द हो, समाजमा जहाँ पनि तपाईँले द्वन्द्व देख्नुहुन्छ, कम्युनिस्टहरूको मात्र होइन, समाजमा जहाँ पनि द्वन्द्व, नेपाल काङ्ग्रेस कहिलेपल्ट फुटेको छ, जुटेको छ, त्यसबाट अन्तर्द्वन्द्व छ, रापापा फुटेको छ, जुटेको छ, मधेसवासी फुटेको छन्, जुटेका छन्। त्यो बाहेक अरू संस्थाहरू पनि हेर्नुहोस् त, त्यसलाई पनि त्यस प्रकार जुट्ने फुट्ने कामहरू भइरहेको छ। बौद्ध धर्म भनौँ, त्यसमा विभाजन भयो, त्यसै गरी इसाई धर्ममा विभाजन भयो, हिन्दू धर्म हेर्नु त सयकडौँ सम्प्रदायहरू छन् त्यसमा। यस्तै के हुन्छ, परिवारहरूलाई हेर्नु, परिवारमा प्रायः जस्तो एउटा परिवार जन्मन्छन्, छोराछोरी जन्मन्छन्, र तिनको बिचमा द्वन्द्व हुन्छ, सङ्घर्ष हुन्छ, उनी छुट्टी हुन्छ, भिन्न हुन्छन्, कहीँबाट आवश्यक लडाइँ पनि गर्छन्। यो त्यो प्रकृतिमा नै एउटा द्वन्द्वको प्रक्रिया चलिरहेको छ, समाजमा अर्कै एउटा द्वन्द्वको प्रक्रिया चलेको छ, र त्यो सबैको असर कम्युनिस्ट पार्टीमा पनि पर्छ। र त्यसरी हामीले के भन्छौँ भने प्रकृतिको नियम, समाजको नियम, पार्टीको विकासको नियम द्वन्द्वात्मक हो, जहाँ लगातार द्वन्द्व चलिरहन्छ, त्यो द्वन्द्वबाट हामी अल्गाउन सक्दैनौँ। त्यो द्वन्द्वको त्यसको रूप बेला बेला हुन्छन्, जस्तो भने अब बाँदरको बिचमा हुने द्वन्द्व बेली प्रकारको हुन्छ, बाघहरूमा हुने द्वन्द्व बेली प्रकार हुन्छ, कुखुराका भालेहरूका बिचमा हुने द्वन्द्व बेली प्रकारको हुन्छ, परिवारमा हुने द्वन्द्व बेली प्रकारको हुन्छ, काशमा हुने द्वन्द्व बेली प्रकारको हुन्छ, कम्युनिस्टमा हुने द्वन्द्व, त्यो द्वन्द्व सबै त्यो व्याप्त छ। त्यस कारण कम्युनिस्ट पार्टीमा पनि यो द्वन्द्व सङ्घर्ष चलिरहेका छन्। हाम्रो अहिले मान्छेपाटको कम्युनिस्ट पार्टीलाई मात्रै मार्च सङ्घर्षका टाइमदेखि नै हामी देखिरहेका छौँ। कहीँबाट द्वन्द्व भएका छन्, कहीँबाट फुटेका छन्, कहीँबाट अलग गरेका छन्। तर कम्युनिस्ट आन्दोलन त्यसले गर्दाखेरि त्यो अहिले त अझै बढ्दै गएको छ, त्यसको त्यो प्रक्रियाबाट हामी बच्न सक्दैनौँ। अब एउटा प्रसङ्ग अहिलेकै वर्तमान राजनीतिक अवस्थासँग जोडिएर म यहाँसँग प्रश्न गर्न चाहन्छु। जसरी संसद विघटन गर्ने काम भयो, विघटनसँगैको राजनीति एउटा तरङ्ग थियो, अब पुनर्स्थापना भयो नि, यो पुनर्स्थापनाले देशलाई निकास दिन्छ कि दिँदैन? तपाईँ ठ्याक्कै बताइदिनुहोस्, जुन कुरा आम नागरिकको लागि एउटा महत्त्वपूर्ण विषय बनोस्, के होला अब के भन्नु छ तपाईँ? हेर, यो अहिले पुनर्स्थापनालाई हामी स्वागत गरेका छौँ, किनभने पुनर्स्थापनालाई हामी सङ्घर्ष गरौँ र त्यो हामी आफै पनि गरौँ, अरूसँग अरूको सङ्घर्षहरू हामी समर्थन गरौँ, हामी त्यसलाई त्यो हामी सङ्घर्ष गरेका छौँ। तर यो जसरी सर्वोच्च जुन फैसला गर्यो त्यसलाई पनि हामी स्वागत गर्छौँ,
किनभने संविधानमाथि नै प्रहार गर्ने किसिमबाट अतिक्रमण गर्ने गरेर कोठारात गर्ने किसिमबाट जुन संस्कृतको विघटन भएको थियो त्यसलाई कमसेकम ब्रेक लगाउने काम चाहिँ सर्वोच्च अदालतले गरेको छ। त्यस कारण त्यसको लागि हामी सर्वोच्च अदालतलाई धन्यवाद दिन्छौँ। ठिक छ, जुन राजनीतिक पार्टीहरूले त्यसको लागि सङ्घर्ष गरे अनि त्यसै गरेर अरू सङ्घ संस्थाहरूले नागरिक समुदायहरूले ती सबैलाई पनि हामीले धन्यवाद दियौँ। किन सबैको सम्मिलित एउटा सहयोग सङ्घर्षको प्रयत्नको परिस्थान पनि सङ्घको पुरस्कार भयो। तर यो पुरस्कार पनि जस्तो कि हामी देखेछौँ बौद्धिक व्यस्त आयो त्यो कहिले भन्छ बौद्धिक व्यस्त आएपछि सबै संस्थाको समाधान हुन्छ। संविधानको सभाको चुनाव भयो सबै संस्थाको समाधान हुन्छ। संविधानको निर्माण भयो सबै संस्थाको हुन्छ। यस्तो हामीले कहिले पनि सोचेनौँ। किन यो किन अहिले यो जे परिवर्तन भएका छन् विद्यमान अर्धसहमति र अर्ध औपनिवेशिक व्यवस्था अन्तर्गतका सबै परिवर्तनहरू हुन् किन त्यसले जनताको समस्या समाधान गर्दैन। त्यस कारण संसद पुरस्कार भएको छ। यसले आफ्नो साथ नयाँ साथमा नयाँ संसद ल्याएर आएको छ, नयाँ सङ्घर्षका सम्बन्ध ल्याएर आएको छ। जस्तो उदाहरणको म एउटा भनौँ, अब एउटा ओलीले एउटा ठुलो महत्त्वपूर्ण काम त गरे, उनले चाहिँ राम्रो भन्छन् हामी नराम्रो भन्छौँ। संविधान अहिले संसदको पुनस्थापना भयो तर उनले त्यसमा चाहिँ जो संसद प्रणालीमा चाहिँ जो प्रहार गरेका छन् त्यसको घाउ छुट्टी मेटेन। जस्तो भने चाहिँ एउटा पहिले नेकपाको एउटा सङ्गठन थियो, अत्यधिक थियो, एउटा सरकार बनेको थियो, स्थिर सरकार थियो, बलियो सरकार थियो। अब उनीहरूको त्यो नीतिले गर्दाखेरि के भएको छ, यो संसद पुनस्थ त्यो विभाजित भएको छ। अब कुनै पनि एउटा दलको बहुमत पाउन सक्ने स्थिति छैन, त्यहाँ बार्गेनिङ चल्छ, त्यो हुन्छ। जुन दलहरू हिजो पछाडि परेका थिए, कमजोर अवस्थामा थिए, त्यसले अहिले आउने जति नेपालका छौँ, अब ऊ चाहिँ एउटा निर्णायक अवस्थामा उयो पुगेको छ। यो चाहिँ के भने यसरी यस्तै देशमा र संसदहरू अराजनीतिक स्थिति पैदा गरेको छ, एउटा अस्थिर स्थिति पैदा गर्छ। त्यसको लागि सबभन्दा बढी जिम्मेवार ओले नै छन्। त्यस कारण त्यो स्थिति पैदा हुन्छ। त्यस कारण संसद आएपछि पहिले जो देशमा एउटा सरकारमा संसदमा जुन प्रकारको स्थिरता थियो त्यो अब रहेको छैन, त्यो टुटेको छ। त्यस कारण यसले नयाँ समस्याहरू पैदा हुन्छ, नयाँ द्वन्द्वहरू पैदा हुन्छन्। त्यसले देश कता जाने हो भन्ने कुरा हामीले भन्न सकिन्न। त्यस कारण यो स्थितिबाट धेरै शक्तिहरू खेल्न सक्छन्। देशले विशेष प्रतिक्रिया अमेरिका खेल्न सक्छ, अब उसले पनि यी सबै अमेरिका भारतीय संघवाद गरेर नेपालका राजवादी शक्तिहरू त्यो सबै उनले खेल्ने मौका मिलेको छ। किनकि उनलाई एउटा स्थिर सरकार एउटा बलियो सरकार त्यो पनि वामपन्थीको सरकार हुँदासम्म उसलाई डर थियो हामी केही गर्न सक्दैनौँ भने। त्यसैले उनी सबैले जब उनीले यसलाई फुटाउने प्रयत्न गरे, विघटन गर्ने प्रयत्न गरे, नेकपालाई फुटाउने प्रयत्न गरे, उनीहरू सबै स्वाद गरे, उनीहरूलाई एउटा प्रयोग गर्ने उनीहरूले प्रयत्न गरे। त्यो सबैको परिणामस्वरूप के भयो भने अब देशमा अस्थिरता गएको छ, संसदको पुनस्थापना भयो भने अस्थिरताको जो घाउ छ त्यो छिटै एउटा त्यो पुरा हुने सक्ने सम्भावना देखिन्न। अझै चाहिँ एउटा पत्रिकाहरूले यो कोसिस गर्नेछन्, ओलीहरूले या अन्य देशमा अस्थिर चाहने तत्त्व कोसिस गर्नेछन्। के चाहिँ यो राजनीतिभित्र सत्ताको बागडोर सम्हालिरहँदाखेरि तानाशाही प्रवृत्ति पनि जन्मदो रहेछ है? खास गरी तानाशाही प्रवृत्ति प्रवृत्तिको कुरा गर्दैछु खास गरी नै हो। तानाशाही प्रवृत्ति भनेको अर्थ राजनीतिमा काम गर्दा नै तानाशाही प्रवृत्ति जन्मन्छ भन्ने होइन। तर जसको चरित्र दृष्टिकोण त्यस प्रकारको छ, अवसरवादी प्रकारको छ, उसले त्यो दिशामा जान्छ। जस्तो ओलीकै भनौँ, ओलीमा अहिले जुन सोचाइ देखा पऱ्यो निश्चित रूपमा त्यो अधिनायकवादी सोचाइ हो, प्रतिरहने सोचाइ। उसले पहिले आफ्नो सङ्गठनमा नि गरेर हेर्नुहोस्, आफ्नो सङ्गठनमा नि उसले एउटा जो आफ्नो सङ्गठनको बहुमतको हो, कमिटीको हो, केन्द्र कमिटीको निर्णय यी सबैलाई मान्दैन भनेर उसले गए। त्यो अधिनायकवादी परिचय उनको त्यहाँ पनि देखा पऱ्यो। अनि संसदमा गएर संविधानलाई त्यति स्पष्टसँग लेखेको छ, संविधानले व्यवस्था गरेको छ, उसले प्रधानमन्त्रीलाई पहिले जस्तो संसदलाई विघटन गर्ने विशेष अधिकार दिएको छैन, स्पष्ट छ। त्यो खालि विघटन कुन बेला गर्न सकिन्छ भने दुई यो क्रम आउँछ, सबै प्रक्रिया पुरा गरेर सबै विकल्पहरू हेरेर कुनै सरकारले बहुमत प्राप्त गर्ने स्थिति आएन भने बल्ल विकल्प गर्न सकिन्छ। तर यसै उसले संविधानमा उल्लेखन गरे, यसले गर्दाखेरि उनमा जो यो व्यक्तिवादी परिवर्तन देखा पनि स्वच्छचारी परिवर्तन त्यो नै गलत हो। त्यसले चाहिँ उसलाई चाहिँ देशलाई त्यसको प्रहार गरे, त्यसको घाउ देशलाई धेरै परेको छ। यो प्रचण्ड र ओली बिचको जुन एउटा समझदारी सत्तामा पुग्ने होडबाजीको कारणले भएको हो भन्छन् होइन, तपाईँले गहिरो अध्ययन गर्ने मान्छे पनि हो, त्यो दुईजनाको पार्टीगत रूपमा उनीहरू एकता गर्न खोजे तापनि भावना र विचार गत रूपमा एकता नभएको परिणाम आज यो घटना घट्यो भने भन्छन् नि मान्छे। पहिलो कुरा त उनको पनि जुन एकता भयो
सिद्धान्त राजनीतिमा चाहिँ आधारित एकता छैन त्यो हेर्नुहोस् किनभने यो चाहिँ आफ्नो स्वार्थको लागि एकता थियो स्वार्थ भनेको चुनावको बेलामा देखेर लड्नुभन्दा लड्दाखेरि हामी कमजोर हुन्छौँ त्यसका मिलेर जानुपर्छ भन्ने उसले गरेर उसले चाहिँ एकता गरेको हामीले भनेका छौँ उनको एकता हुन्छ भने पनि त्यो ठिकै छ यदि एकता नभएर उनको गठबन्धन गरेर संयुक्त मोर्चा बनाएर चुनाव लड्छन् भने पनि ठिकै छ हामी पछि भनेका छौँ जब कहिलेपल्ट हामीले देख्यौँ नि सरकार उनी जुन बेला यिनीहरू पार्टी एकीकरणको कुरा आयो त्यस्तो बेला इन्डियाले कुनै शक्तिहरूले त्यसलाई एकता हुन नदिने कोसिस गरेका थिए हाम्रो भनेको थियो एकता हुन्छ कि हुन उनीहरू जान्ने कुरा त हाम्रो अहिलेको देशको राजनीति स्थितिको आवश्यकतामा उनी मिलेर जानुपर्छ एउटै पार्टी बनाउन नसके संयुक्त मोर्चा बनाएर पनि जानुपर्छ भन्ने हामीले सल्लाह दिएका छौँ किनभने हामीले एकाअर्कातिर नेपाल काङ्ग्रेसको नेतृत्वमा प्रतिक्रियावादी गठबन्धन बनेको थियो जसमा राजावादीहरू थिए मधेसवादीहरू थिए त्यसका त्यो स्थितिमा त्यहाँ गणतन्त्रमाथि बढी आँच पुग्ने सम्भावना थियो धर्मनिष्ठतामाथि बढी आँच पुग्ने सम्भावना थियो राष्ट्रियतामाथि बढी आँच पुग्ने त्यस कारण यिनीहरूको जो गठबन्धन छ त्यो कम्युनिस्ट नभए पनि कम्युनिस्ट होइन भनेर हामी सुनेको भनेका थियौँ उनले कम्युनिस्ट पार्टी बनायौँ बलियो कम्युनिस्ट पार्टी बनायो भनेका थियौँ हामीले त्यसलाई अस्वीकार गरेका थियौँ त्यो त्यो नभए पनि उनीहरूको जुन एउटा चाहे संयुक्त मोर्चाको होस् चाहे एउटै संगठन पार्टीको रूपमा होस् त्यो एकता कायम भयो भने त्यसबाट एउटा चाहिँ कमसेकम गणतन्त्रलाई धर्मलाई राष्ट्रियतालाई पनि केही केही मद्दत पुग्छ भन्ने सोच हामी उनलाई समर्थन गरेका थियौँ त्यसको उनको त यो अहिले पनि हो यो तपाईँले जो भन्नुभयो यसमा चाहिँ यो सत्ताको लागि कुर्चीको लागि प्रधानमन्त्री परेकोलाई झडा परेको कारणले यस्तो भएको त होइन भन्ने प्रश्न उठ्छ त्यसलाई प्रधानमन्त्री बन्नुको लागि प्रचण्डको इच्छा हुनसक्छ माधव हुनसक्छ या ओलीको हुनसक्छ या शेरबहादुर हुनसक्छ यो यो भयो भनेर हामीले उसलाई दोष दिन्नौँ मुख्य चाहिँ जे भए पनि के छ भने त्यो आफ्नो त्यो इच्छा पुरा गर्नलाई पनि एउटा सही वैधानिक बाटोबाट जानुपर्छ हामीहरूको भनाइ थियो नेकपाभित्र झगडा पऱ्यो हामीहरूको भनाइ के थियो भने ठिक छ प्रधानमन्त्रीलाई बोलीलाई हटाउनुको लागि या उसलाई हटाउनुको लागि अध्यक्षबाट हटाउनु प्रधानमन्त्री हटाउनुको लागि उनीहरू सङ्घर्ष चले पनि त्यो निर्णय गर्ने ठाउँ के हो व्यक्तिगत झगडा गरेर होइन स्वच्छचारी तरिका होइन अनुशासनविहीन तरिका होइन तपाईँको जो विधान छ नियम छ त्यस अनुसार जानुहोस् बहुमतद्वारा टुङ्गाउनु बहुमतद्वारा जो टुङ्गिन्छ त्यसअनुसार तपाईँ निर्णयमा जानु अब यो अधिकार छ कुनै कार्यकर्तालाई उयो कार्यकर्ता छ कि चाहे भने उनीहरूले आफ्नो ऊ हटाउन सक्छन् कसै प्रधानमन्त्रीलाई हटाउन सक्छन् अध्यक्ष हटाउन सक्छन् यो कुनै पनि पार्टीका सदस्यलाई त्यो अधिकार छ प्रस्ताव राख्ने अधिकार छ अब प्रचण्ड राखे या ओली राखे कसै राखे पनि त्यसको निर्णय तपाईँ आफ्नो ठाउँमा गएर गर्नुहोस् न त्यो भनेको तपाईँको केन्द्रीय कमिटी होला तपाईँको यो अरू के कमिटी निकाय होला त्यस्ता गरेर निर्णय गर्नु त म जस्तो त्यस सन्दर्भमा बढी गल्ती हामीले कसको देख्यौँ ओलीको देख्यौँ प्रचण्ड उसलाई हटाउनु खोज्नु ओलीले म बस्छु भने दुवैलाई हामीले गलत मान्दैनौँ उसलाई दाबी गर्ने अधिकार छ तर निर्णय गर्ने ठाउँ कुन हो उनको संसदको निकाय हो त्यहाँ चाहिँ बहुमतले निर्णय गर्नुपर्थ्यो त्यसलाई मान्नुपर्थ्यो त्यसका उनको गल्ती ओलीको हामीले कहाँ देख्यौँ भने उनले मैले केन्द्रको निर्णय पनि मान्दैन बहुमतको निर्णय मान्दैन जुन तरिका अपना त्यो मैले गलत तरिका यो अब एउटा ट्र्याकमा हेर्दाखेरि ओलीजीको कदम असान्दर्भिक अमर्यादित असंवैधानिक भनेर हामी भन्यौँ र सर्वोच्चले एउटा निर्णय पनि दिइसकेको छ अब साँच्चै ओलीले आफ्नो राजनीतिक जीवन जोगाउने हो भने राजनीतिमा स्थापित यद्यपि 70 वर्ष उहाँ पनि हिउँद पार गर्नुभएको छ गजबले उहाँले आफ्नो जन्मदिन पनि मनाउनु भयो त्यतातिर म जान चाहन्न तर अब उहाँले के गर्यो भने उहाँको राजनीतिक जीवन बच्ला तपाईँ के भन्नुहुन्छ खास गरी हामीले सुरुमा जे भनेको छ त्यही अहिले पनि भन्छौँ त्यो के भने एउटा हिटलरले व्यक्ति रूपमा जे पनि निर्णय गर्न सक्छ हेर्नु राजा महेन्द्रले व्यक्ति रूपमा जे पनि निर्णय गर्न सक्छ उनी त अन्तमा गएर एउटा चाहिँ पार्टीद्वारा निर्वाचित कार्यकर्ताद्वारा निर्वाचित जनता निर्वाचित त्यो संस्थाको अध्यक्ष नै हुन् त्यो संस्थाले बनाएको प्रधानमन्त्री हुन् त्यस्तो अवस्थामा एउटा सही तरिका यही हो कि पहिले हामीले त्यही भनेको थियौँ तपाईँहरूको मतभेद जे छ त्यो हामीले कुन गलत छ सही छ हामी त्यसमा पर्दैनौँ त जे भने एउटा संस्थाको निर्णय विधान निर्णय अनुसार तपाईँ जानुपर्छ अहिले पनि सबभन्दा सबभन्दा राम्रो बाटो यो हो कि तपाईँले यो संस्थाको जुन निर्णय हुन्छ त्यसलाई मानेर जानुपर्छ त्यो नि एउटा भोलि संसदले जे भोलि एउटा प्रधानमन्त्री राख्ने कि नराख्ने भन्ने प्रस्ताव आएको छ अब त्यो राजीनामा दिनुपर्छ भन्ने कुरा पनि आएको छ त जे भए पनि संसदमा लैजानु पऱ्यो नि त्यो विषय संसदले संसद जे निर्णय तपाईँले मानेर जानु उनीहरूले अधिकार छ त्यो कसै प्रधानमन्त्री हट्नुपर्छ भनेको छ मैले हट्दिनँ भनेका उनीहरू त्यो भन्ने पनि अधिकार छ तर तपाईँ वैधानिक तरिकाबाट जानु पऱ्यो नि संवैधानिक तरिकाबाट जानु पऱ्यो स तपाईँले आफ्नो संस्थामा निर्णय गर्न सक्नुहुन्छ भने निर्णय गराउनुहोस् त्यहाँ सक्नुहुन्छ भने संसदमा जानुहोस् संसदले के निर्णय गर्छ तपाईँले स्वीकार गर्नु त्यसलाई मैले चाहिँ संसद न
जस्तो उहाँले पहिले भन्नुभयो, मैले पार्टीले मेरो गरे पनि बमिलले गरे मान्ने भने जस्तो, त्यसो गरेर हिजो भयो त्यही तरिका अप्नायो, ती संविधान जे भयो भने मैले मान्दिनँ, त्यसो भए भोलि संसदले जे निर्णय गर्छ त्यसलाई मैले मान्दिनँ भने त्यो अधिकार भयो। त्यस्तै एउटा उनीलाई त कति फाइदा हुन्छ नोक्सान हुन्छ त्यो चाहिँ एउटा छिटै थाहा हुने कुरा हो, तर सबै देशलाई थाहा हुन्छ। यति लामो समयदेखि संघर्ष गरेर आएको एउटा संविधानलाई लोकतन्त्रलाई नोक्सान पुग्छ। त्यसका हाम्रो सल्लाह त यही हो, तपाईँ हिजोको जो तरिका स्वच्छवादी अधिनियमवादी जो तरिका अपनाऊ त्यसलाई छोडेर एउटा वैधानिक तर्कबाट संविधानिक तर्कबाट आफ्नो संगठन छ भने संघको निर्णय मानेर संसदमा गए पनि संघको निर्णय मानेर त्यसलाई मानेर जानुहोस्। त्यो सबभन्दा तरिका उहाँको व्यक्तिहरूको पनि त्यही राम्रो हुन्छ, देशको लागि पनि त्यही राम्रो हुन्छ। यदि त्यो तरिका नअपनाएपछि अब त अहिले त छन् धेरै शक्तिहरू उहाँलाई उचाल्ने, उहाँलाई फाइदा उठाउने, देशको हितमा पुठाराघात गर्ने अमेरिकी सरकार छ, उसले एमसिसी पारित गर्न चाहन्छ। एमसिसी भन्ने गर्दा सब अमेरिकाले स्वीकार गरेको छ इन्डो पेसिफिक रणनीतिको अङ्ग हो। इन्डो पेसिफिक रणनीति भनेको चिनको विरुद्ध मोर्चा बन्दियो, हिन्द प्रशान्त क्षेत्रका सबै देशहरूलाई नेपाललाई सँगै उसले त्यसमा सामेल गराउन चाहन्छ, इन्डियासँगै सबैलाई चाहिँ उसले सामेल गराउन चाहन्छ। त्यसको अर्थ हो नेपालको स्वतन्त्र परराष्ट्र नीति खत्तम हुन्छ र त्यो अमेरिकी क्याम्पमा जान्छ, नेपाल सिद्धिको अगाडि भन्छ तिब्बतका विरुद्ध उसले नेपाललाई उपयोग गर्न चाहन्छ। यस प्रकारको उता उनीहरू त चाहन्छन् कि नेपाल फुट होस्, स्थिर सरकार नबनोस्। यो परिस्थिति जुन सिर्जना भयो यसको पछाडि एमसिसी नै हो भन्न सकिन्छ है? न, एमसिसी मात्र होइन, मैले भनेको मूल कारण एमसिसी हामी भन्दैनौँ, मूल कारण हामीले नेकपाको अन्तर्कल नै हो, जहाँ त्यो अन्तर्कलको मुख्य कारण भनेको ओली हुन्। जब मतदान हुन्छ कुनै पार्टीमा तपाईँ मतदान हुन्छ बहुमत निर्णय हुन्छ, तर बहुमत मानेर जानुपर्छ, त्यसलाई मान्दैन भने जो ओलीले गरे उनको व्यक्ति पदमा जसरी बचाउँछु, अध्यक्ष जसरी बनिरहन्छु, प्रधानमन्त्री जसरी बनिरहन्छु, जो त्यो मुख्य कारण हो। तर तपाईँ घरभित्र फुट भयो भने बाहिरको मान्छेले उपयोग गर्ने प्रयत्न गर्छन्, त्यसलाई अमेरिकाले उपयोग गर्ने गरेको छ, इन्डियाले उपयोग गर्ने प्रयत्न गरेको छ, राजावादीहरूले उपयोग गर्ने प्रयत्न गरेका छन्। जस्तो त अहिले तपाईँले ल्याउनु जस्तो ओलीहरू पशुनाथमा गएर पूजा गरे, त्यो चाहिँ मोदीलाई त्यस्तो प्रसन्नता भयो, उनी चाहिँ उसले नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छ, ओली पनि हिन्दू राष्ट्रको पक्षमा आयो भने झन् उसलाई मद्दत पुग्छ भने राजाबाजेले त्यसलाई चाहिँ उसले प्रसन्नता प्रकट गरे। तपाईँलाई देखाउन छौँ जब यो पहिले संसदको विघटन हुनुभन्दा पहिले राजाबाजेले हिन्दू राजा ल्याउनुपर्छ, के हिन्दू राष्ट्र बनाउनुपर्छ भने जुन सङ्घाएको थियो उसले आए चुपचाप लगायो उनीहरू, त अहिले चाहिँ फेरि के चाहिँ जब संसदको पुनस्थान भयो अब उसले फेरि आवाज उठाउन थालेका छन्। यसको किन यो सबैले उपयोग गर्नु खोज्यो त हामीहरू किन तपाईँलाई तपाईँहरूको घरमा झडा पऱ्यो भने उपयोग कुन बेला हुनसक्छ? जब तपाईँ घरमा एकता हुँदैन अनि उपयोग हुन्छ। त्यसका एकता सबैलाई निर्माणमा थियो, सरकारको पार्टीको सबैको, कमसेकम हामीले नेपालको एउटा उदाहरण छ नि, जब नक्सा एउटा पारित गर्ने कुरा आयो लिम्पिन लिपुले लिपुनधारा कालापानीको, नेपालका सबै राजनीति एकजुट भएर गए, मध्यवादीसम्म सबै एकजुट, त्यो त्यसलाई हामीले स्वागत गऱ्यौँ। त्यसका यसरी त्यो त्यसको एउटा इन्डिया बोखरा इन्डिया मिडियाहरू कतिका विरोध गर्यो भने हामी सबैलाई थाहा छ हेर्नु, त्यस कारण तर बोखरा पनि जे गर्यो भने तपाईँ घरमा एकता भयो भने कसरी केही गर्न सक्दैन। त्यस कारण अमेरिकाहरू यसले जति उचाल्न खोज्यो भने मुख्य दोष भनेको नेकपाभित्रको अन्तर्गत। एकदमै अन्त्यमा छौँ हामी, एकदमै अन्त्यमा, यहाँसँग धेरै प्रसङ्गहरू थिए, धेरै विचार यहाँको जोड्न पनि थियो तर समय अभाव पनि छ हामीसँग, यहाँ पनि व्यस्तै हुनुहुन्छ हामीले बुझ्दाखेरि। निचोडमा निष्कर्षमा जसले यति बेला बुद्ध सामुदाय टेलिभिजन हेरिराख्नु भएको छ, तपाईँ एउटा कम्युनिस्ट आन्दोलनको अगुवा हो हामीले बुझ्दाखेरि, हामीले जान्दाखेरि तपाईँले सिकाएका धेरै चेलाहरू यो देशको नेतृत्वमा पुगेर बागडोर सम्हालेका पनि छन्। निचोडमा टेलिभिजन मार्फत आम दर्शक नेतृत्व गर्ने नेतृत्ववर्गलाई छोटकरीमा तपाईँ के भन्न चाहनुहुन्छ खास गरी? अन्तमा भनेको कुरा के हो भने अहिले संसदको पुनस्थापना भएछ, यो जनताको जित हो, यहाँ यसमा धेरै योगदान छ, संविधानविदहरूको छ, कानुनविदहरूको छ, नारी समुदायको छ, विभिन्न राजनीतिक पार्टीको छ र आम जनताको छ। यसो तर हामी के कुरा सतर्क गराउन चाहनु, संसदको पुनस्थापना हुने बित्तिकै सबै चिज सरल सिधा रेखामा अगाडि बढ्दैनन्, त्यहाँ नयाँ संसार पैदा हुन्छ, नयाँ द्वन्द्व पैदा हुन्छ। तर त्यही पनि त्यसका हामीले सर्वप्रथम छ नेकपाका साथीहरूसँग हामीले अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूको बिचको फुटले नै यो स्थिति पैदा भएको छ, त्यस कारण तपाईँहरूले एउटा आफ्नो संगठनको विधान नियमअनुसार मिलेर जानु, ओलीलाई पनि हामीले त्यही सल्लाह छ, त्यही सल्लाह छ। नभए तपाईँले व्यक्ति फाइदाको लागि बढी चाहिँ एउटा स्वच्छ चारी तरिका अपनाउनु हुन्छ, गलत तरिका अपनाउनुहुन्छ, त्यस्ता एकछिनको लागि तपाईँलाई नोक्सान पुग्ला, तर त्यस्तै व्यक्ति देशलाई पनि नोक्सान पुग्छ, तपाईँलाई नोक्सान पुग्छ। त्यस कारण हामी
यस टाइम अहिले यो संविधान कानुन जे छ नियम छ तपाईँको आफ्नो सरकार नियम त्यसलाई मानेर जानु हुन त हाम्रो मैले अन्तिममा भन्न चाहन्छु हाम्रो सङ्घर्ष लामो छ हामी चाहिँ न्याय जनता क्रान्तिको दिशामा जान्छौँ सम्पूर्ण रूपमा हामीले यो अहिले संसद व्यवस्थालाई यो गणतन्त्रलाई हामी स्वीकार गर्दैनौँ रणनीति र सैद्धान्तिक रूपमा त तात्कालिक कार्यन्त रूपमा यसका पक्षमा हामी उभिएका छौँ यसलाई सुदृढ पार्नुपर्छ किनकि त्यस त्यो प्रतिक्रमातिर गयो भने हामीले फेरि 50 वर्ष पहिलेबाट सङ्घर्ष गर्नुपर्नेछ त्यस कारण यसमा उभिएर फेरि नयाँ क्रान्तिकारी परिवर्तनको लागि हामी सङ्घर्ष गरौँ त्यसको लागि मैले सम्पूर्ण जनतासँग र राजनीति साथीहरूसँग पनि अनुरोध गर्छु अपिल गर्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ कम्युनिस्ट आन्दोलनका अगुवा नेपाल कम्युनिस्ट पार्टी मसालका महासचिव मोहन विक्रम सिंहसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डे र आर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार